नमस्कार दर्शकबिनहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि बिउसको नयाँ भिडियोमा। दर्शकबिन, आज के नयाँ भिडियोमा हामी तपाईहरुलाई नेपाली सेयर मार्केटको हालसम्मकै सबैभन्दा महँगो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपीओ सम्बन्धी जानकारी दिनेछौँ, जसमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, क्यापिटल स्ट्रक्चर र ओपनिङ रेन्ज सम्बन्धी सम्पूर्ण जानकारी समेटिनेछ र तपाईँहरूले चाहिँ यस कम्पनीको आइपीओ आवेदन दिने अथवा नदिने त्यो कुरा पनि बताउनेछौँ, जसले गर्दाखेरि यो भिडियो चाहिँ तपाईँहरूको लागि इन्फर्मेटिभ हुनेवाला छ। त्यसैले यो भिडियोलाई अन्तिम समयमा साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि नभुलोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको बारेमा संक्षिप्तमा चर्चा गरौँ। र यस कम्पनीको स्थापना 2051 वैशाख 28 गते भएको थियो र उक्त सालकै भदौ 19 गतेबाट चाहिँ निरन्तर रूपमा सञ्चालनमा पनि रहेको छ। र यस कम्पनीको सुरुवात भने नेपालका बिजनेस टाइकुन पवन गोलियान र शशिकान्त अग्रवालले गरेका हुन्, जसमध्ये पवन गोलियान चाहिँ गोलियान ग्रुपका सभापति रहेका छन् र शशिकान्त अग्रवाल चाहिँ एमएस ग्रुपका एमडी पनि रहेका छन्। र यस कम्पनीले पूर्ण रूपमा गुणस्तरीय धागो उत्पादन गर्ने गरेको छ, जुन चाहिँ देशमै 30% जति खपत हुन्छ भने बाँकी रहेको 70-75% चाहिँ विभिन्न देशहरूमा निर्यात हुने गरेको छ, जसमध्ये भारत, भियतनाम र युके जस्ता देशहरूमा चाहिँ सबैभन्दा बढी यस कम्पनीले उत्पादन गरेका विभिन्न प्रकारका धागोहरू चाहिँ निर्यात हुने गरेको छ। र यस कम्पनीले चाहिँ विगतदेखि नै अत्याधुनिक प्रविधि प्रयोग गरेर इटरीमा 2 उद्योग सञ्चालन गर्दै आइरहेको छ, जसको हाल चाहिँ प्रतिदिन 136 मेगाटन बराबरको धागो चाहिँ उत्पादन गर्ने क्षमता रहेको छ। र आगामी दिनमा चाहिँ यस कम्पनीले अर्को प्लान्ट पनि सेटअप गर्ने जनाएको छ, जसकै अन्य थुप्रै प्रकारका धागोहरू उत्पादन गर्न सकिने र उत्पादन क्षमता पनि बढ्ने चाहिँ यस कम्पनीले लक्ष्य लिएको छ। र नेपालबाट निर्यात हुने प्रमुख प्रोडक्ट मध्ये धागो पनि तेस्रो नम्बरमा पर्न आउँछ। पाम ओइल र सोयाबिन ओइल पछि नेपालको धागो चाहिँ अन्य थुप्रै देशहरूमा निर्यात हुने गरेको छ। सो वार्षिक रूपमा झनै 13 अर्बभन्दा बढीको धागो चाहिँ नेपालबाट विदेशहरूतिर पनि निर्यात भइरहेको छ। त्यसैले यस कम्पनीले लगानी बढाउँछ र गुणस्तरमा चाहिँ अझ धेरै ध्यान दिन्छ भने आगामी दिनमा एकदमै राम्रो कमाई चाहिँ यस कम्पनीले विदेशमा निर्यात गरेर पनि चाहिँ अन गर्न सक्नेछ। सो यस कम्पनीको लागि चाहिँ तपाईँहरूको लगानी एकदमै जरुरी पनि रहेको छ। दर्शकबिन, अब नै लागौँ यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको आइपीओ सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले सर्वसाधारणका लागि 11,55,960 किता सेयर सहितको आइपीओ चाहिँ बुकबिनी मेथडबाट निष्कासन गर्न लागेको छ, जसको तयारी स्वरूप सिबोनमा यस कम्पनीले यस अगाडि नै एप्लिकेसन बुझाइसकेको छ। तर बोर्डमा अध्यक्ष नभएको हुनाले चाहिँ अन्य थुप्रै कम्पनीहरूको पनि आइपीओ एप्रुभ भएको छैन र यस कम्पनीको पनि आइपीओ चाहिँ एप्रुभ हुन सकेको छैन। तर पनि रिसेन्टली सिबोनले चाहिँ कार्यवाहक अध्यक्ष नियुक्त गरेको समाचार आइरहेको थियो, त्यसैले अबको केही समयमा चाहिँ यस कम्पनीको आइपीओ सम्बन्धी नयाँ अपडेट चाहिँ हामीले पाउन सक्नेछौँ। र दर्शकबिन, यस कम्पनीले आफ्नो आइपीओ चाहिँ नेपाली सेयर मार्केटको इतिहासकै सबैभन्दा महँगो दरमा निष्कासन गर्न लागेको छ, जसको मतलब तपाईँले यस कम्पनीको आइपीओ सेयर खरिद गर्नका लागि प्रतिकिता 820.80 रुपियाँ चाहिँ भुक्तान गर्नुपर्ने हुन्छ र कम्तीमा पनि 41,040 रुपियाँ चाहिँ तपाईँले यस कम्पनीको आइपीओमा आवेदन दिँदा फेरि लगानी चाहिँ गर्नुपर्ने हुन्छ, जुन चाहिँ रिसेन्टली निष्कासन भएको सर्वोत्तम सिमेन्टको आइपीओ भन्दा पनि झनै 2 गुणा भन्दा बढी चाहिँ रहेको छ। र यस कम्पनीले पनि नेपाली सेयर मार्केटमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपीओ निष्कासन गर्न लागेको हो। र हालसम्म यस कम्पनीको आइपीओ पनि बोर्डले चाहिँ रिभ्यू गरिरहेको छ। र यस कम्पनीको आइपीओ रेटिङ भने केयर रेटिङ नेपाल लिमिटेडको अनुसार A- रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईँहरूको लगानी चाहिँ मध्यम वर्गको सुरक्षित रहेको छ भन्ने बुझ्नुपर्छ। र यस कम्पनीको आइपीओ इस्यु म्यानेजर भने ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपीओ निष्कासनको सम्पूर्ण कामहरू चाहिँ गरिरहेको छ भने पछि बाँडफाँडको काम पनि यसै क्यापिटल लिमिटेडले चाहिँ गर्नेछ। अब पनि चर्चा गरौँ रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको क्यापिटल स्ट्रक्चर सम्बन्धी। र यस कम्पनीको हालको अथराइज क्यापिटल 260 करोडको रहेको छ, जसमध्ये 190 करोड बराबरको मात्र यस कम्पनीको चाहिँ जारी पुँजी रहेको छ। र यस कम्पनीको हालको प्रमोटर सेयर होल्डिङ चाहिँ 170.73 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 89.86% चाहिँ हुन आउँछ। सो यस कम्पनीको प्रमोटर सेयर होल्डिङ चाहिँ एकदमै स्ट्रङ देखिन्छ। अब नै क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरको सेयर पनि यस कम्पनीमा 7.70 करोड बराबरको चाहिँ रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 4.05% हुन आउँछ। र बाँकी रहेको करिब 11.55 करोडको सेयर चाहिँ पब्लिक सेयर होल्डिङ रहनेछ, जुन चाहिँ कुल जारी पुँजीको 6.09% हुन आउँछ र यो चाहिँ आइपीओ पश्चात मात्रै चुक्ता चाहिँ हुनेछ। र दर्शकबिन, यस कम्पनीको कुल चुक्ता पुँजी करिब 178 करोडको हारमा चाहिँ पुगिसकेको छ, जुन चाहिँ प्रोमोटर्स तथा क्युआईआई सेयरबाट चाहिँ चुक्ता भएको हो। दर्शकबिन, अब नै लागौ रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ। र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 0.82-83 सम्मको प्रस्तावित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र यस कम्पनीको 0.79-80को अडिटेड रिपोर्ट अनुसार रिजर्भ चाहिँ 563.67 करोडको हारिमा रहेको छ, जुन चाहिँ निकै नै राम्रो मान्न सकिन्छ र यो चाहिँ अझै बढेर 0.82-83को आर्थिक वर्षसम्म 806.21 करोडसम्म पुग्ने चाहिँ अनुमान रहेको छ। र यस कम्पनीले 0.79-80को आर्थिक वर्षमा कमाएको मुनाफा चाहिँ
92.78 करोड को आरआरआर मा रहेको छ र त्यसपछि भने यस कम्पनीले अडिटेड रिपोर्ट सार्वजनिक गरेको छैन जुन चाहिँ पछि सार्वजनिक भइसकेपछि हामी पुनः भिडियो बनाएर चाहिँ तपाईलाई जानकारी दिनेछौं र 0.79-80 को आर्थिक वर्ष भन्दा अगाडिका तीनवटा आर्थिक वर्षमा चाहिँ कम्पनी लगातार रूपमा मुनाफामा रहेको देखिन्छ जसले गर्दा फेरि चाहिँ यस कम्पनीले बुकबिली मेथडबाट आइपीओ पनि निष्कासन गर्न पाएको हो र पछि 0.82-83 को आर्थिक वर्षमा पनि यस कम्पनीले झन्डै 102.45 करोड को मुनाफा कमाउने चाहिँ अनुमान रहेको छ र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रतिकिता 248.67 रुपियाँ रहेको छ र यो पनि स्लाइटली बढेर 0.82-83 को आर्थिक वर्षमा 301.29 सम्म चाहिँ पुग्नेछ र यस कम्पनीको हालको इपीएस अर्थात प्रतिशेयर आमदानी चाहिँ 54.34 रुपियाँ रहेको छ जुन चाहिँ स्लाइटली गिरावट भएर 0.82-83 को आर्थिक वर्षमा 53.96 रुपियाँ मात्रै पुग्ने देखिन्छ सो यस कम्पनीले भविष्यमा चाहिँ अर्थात आगामी आर्थिक वर्षमा चाहिँ राइट सेयर अथवा बोनस सेयर बाँड्ने चाहिँ पक्कै पनि रहेको छ र यस कम्पनीको हालको कुल सम्पत्ति 14.67 अर्बको आरआरआरमा रहेको छ जुन चाहिँ अझै धेरै बढेर 0.82-83 को आर्थिक वर्षमा करिब 21.44 अर्बको आरआरआरमा चाहिँ रहेको छ सो दशबिन ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था निकै नै राम्रो रहेको छ र भविष्यमा यस कम्पनीले अझ धेरै राम्रो पर्फर्मेन्स दिने भएको हुनाले यदि यस कम्पनीको आइपीओ तपाईँलाई पर्छ भने तपाईँले चाहिँ एकदमै राम्रो प्रफिटहरू चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ दर्शकबिन अब नै लागो यस कम्पनीको आइपीओ सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रतिकिता 248.67 देखि लिएर 746.01 बिचमा चाहिँ हुनेछ र यसभन्दा घट्यो अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस भने 2000 देखि लिएर 3500 प्लस रहेको छ जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्की सेयर प्राइस पनि मान्न सक्नुहुन्छ सो यदि यस कम्पनीको आइपीओ चाहिँ पर्छ भने तपाईँले 2000 अथवा 3500 को रेन्जमा बेच्दा फेरि चाहिँ सेफ देखिन्छ तर पनि यदि बुल मार्केटमा रहन्छ अथवा मार्केटमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट रहन्छ भने यस कम्पनीको सेयर मूल्य 5000 भन्दा माथि पनि पुग्न सक्नेछ सो यो कम्पनी चाहिँ नेपाली सेयर मार्केटको अर्को ब्लू चिप कम्पनी पनि बन्न सक्नेछ किनकि यस कम्पनीको पब्लिक सेयर चाहिँ एकदमै लिमिटेड लगानीकर्ताहरूसम्म मात्रै रहेको छ र अन्य कम्पनीको तुलनामा यस कम्पनीमा झनै 40 गुणा बढी चाहिँ लगानी गरेको हुनाले पनि यस कम्पनीको सेयर सस्तैमा कसैले पनि नबेच्ला भन्ने चाहिँ हाम्रो आकलन रहेको छ जसले गर्दा फेरि यस कम्पनीको सेयरले चाहिँ एकदमै राम्रो मूल्य पाउन सक्नेछ र यस कम्पनीले आगामी आर्थिक वर्षमा एकदमै आकर्षक डिभिडेन्डहरू पनि दिन सक्नेछ र यस कम्पनीले अर्को प्लान्ट पनि सेटअप गर्ने बताएको थियो जसले गर्दा फेरि भविष्यमा यस कम्पनीले राइट सेयर अथवा बोनस सेयर नै एकदमै बढी चाहिँ निष्कासन गर्न पनि सक्नेछ जसले गर्दा फेरि यस कम्पनीको डिमान्ड चाहिँ अझ धेरै बढ्न सक्नेछ अर्थात् यस कम्पनीको सेयरको चाहिँ डिमान्ड धेरै नै बढ्न सक्नेछ र राम्रो प्राइस चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ सो यदि यस कम्पनीको आइपीओ चाहिँ यदि लकिली तपाईँलाई पर्छ भने लङ टर्मको लागि होल्ड गर्दा पनि निकै नै फाइदाजनक देखिन्छ र सर्ट टर्ममै सेल गर्नुहुन्छ भने पनि 2000 देखि लिएर 3500 को हारिमा बेच्दा फेरि चाहिँ यस कम्पनीबाट तपाईँले म्याक्सिमम प्रफिट चाहिँ बुक गर्न सक्नुहुनेछ सो दर्शकबिन आजलाई यति नै भिडियो तपाईँलाई कस्तो लाग्यो यदि मन परेर जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला र यसै नेपाली सेयर मार्केट र आइपीओ सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नु होला सो दर्शकबिन थ्याङ्क्स फर वाचिङ दिस भिडियो